आजको हाम्रो अर्को टपिक भनेको एसिड प्रपर्टी अफ डेटाबेस ट्रान्ज्याक्सन। डेटाबेसमा जुन हामीले ट्रान्ज्याक्सन गर्छौँ, डेटाबेसमा जुन हामीले काम गर्छौँ, डेटाबेसमा जुन हामीले अपरेसन गर्छौँ, त्यो अपरेसनले फलो गर्नुपर्ने चारवटा प्रपर्टीलाई चाहिँ हामी एसिड प्रपर्टी भन्छौँ है। एसिडको फुल फर्म भनेको अटोमिसिटी, कन्सिस्टेन्सी, आइसोलेसन र ड्युरेबिलिटी है। एसिडको फुल फर्म भनेको ए भनेको अटोमिसिटी, सी भनेको कन्सिस्टेन्सी, आई भनेको आइसोलेसन र डी भनेको ड्युरेबिलिटी। भनेको डेटाबेसमा हामीले कुनै पनि एक्टिभिटी गर्छौँ, कुनै पनि अपरेसन गर्छौँ, कुनै पनि ट्रान्ज्याक्सन गर्छौँ भने त्यो ट्रान्ज्याक्सनले फलो गर्नुपर्ने चारवटा प्रपर्टी भनेको एसिड प्रपर्टी, अटोमिसिटी, कन्सिस्टेन्सी, आइसोलेसन र ड्युरेबिलिटी। यदि यो प्रपर्टी फलो भएन भने त्यो ट्रान्ज्याक्सन, त्यो जुन हामीले डेटाबेसमा कुनै पनि काम गरिरहेको हुन्छौँ, कुनै पनि अपरेसन गरिरहेको हुन्छौँ, त्यसले चाहिँ डेटाबेसलाई नेगेटिभ इम्प्याक्ट गर्छ। भनेको डेटाबेसमा स्टोर भएको डेटाको इन्टिग्रिटी चाहिँ उसले म्यानेज गर्दैन है। DBMS is the management of data that should remain integrated when any changes are done in it हैन। जस्तो डेटाबेस सिम्पली भनेको DBMS भनेको के हो भने कलेक्सन अफ डेटालाई म्यानेज गर्ने एउटा एप्लिकेसन हैन। त्यही भने एउटा सफ्टवेयर जसले चाहिँ नम्बर अफ डेटालाई, कलेक्सन अफ डेटालाई म्यानेज गरेर राख्छ हो। त्यो DBMS इज द म्यानेजमेन्ट अफ डेटा। यो भनेको DBMS भनेको के हो त, म्यानेजमेन्ट अफ डेटा हो हैन। एउटा कलेक्सन अफ डेटा हुन्छ, त्यो कलेक्सन अफ डेटालाई म्यानेज गर्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, DBMS भन्छौँ। र DBMS इज द म्यानेजमेन्ट अफ डेटा द्याट सुड रिमेन इन्टिग्रेटेड वेन एनी चेन्जेस आर डन इन इट। र जुन डेटाबेसमा हामीले डेटा स्टोर गरेर राखेको छौँ, त्यो स्टोर गरेर राखेको डेटाहरू के हुनु पर्यो, इन्टिग्रेटेड हुनु पर्यो। कुनै चेन्ज भए पनि त्यो के हुनु पर्यो, इन्टिग्रेटेड अथवा कन्सिस्टेन्ट स्टेटमा हुनु पर्यो। Data integrity refers the accuracy and consistency of the data stored in the database। भनेको डेटा इन्टिग्रिटी भनेको के हो भने डेटाबेसमा स्टोर गरेको डेटामा हामीले कुनै अपरेसन गरेका छौँ भने त्यो अपरेसन गर्नुभन्दा अगाडि र त्यो अपरेसन गरिसकेपछि डेटा के हुनु पर्यो, एक्युरेट हुनु पर्यो है। अनि अर्को कन्सिस्टेन्ट हुनु पर्यो, भ्यालिडेट हुनु पर्यो। यदि त्यस्तो भएन भने के हुन्छ, डेटाबेसमा स्टोर गरेको डेटा इन्टिग्रेटेड हुँदैन र एन्ड युजरले डेटाबेसमा स्टोर गरेको डेटाबाट कुनै इन्फर्मेसन तान्नु पर्यो भने त्यो इन्फर्मेसन चाहिँ एक्युरेट इन्फर्मेसन आउँदैन है। भनेको जस्तो ए भन्ने मान्छेले, जस्तो ए भन्ने युजर छ, ए भन्ने युजरको अकाउन्टमा लेट्स से 1000 रुपियाँ छ हो। अब डेटा इन्टिग्रेटेड हुनको लागि DBMSले के गरिरहेछ, एउटा ब्याङ्कको अकाउन्ट छ, लेट्स एउटा ब्याङ्कमा कस्टमरको डेटाहरू डेटाबेसले कलेक्टिभ स्टोर गरेर राखिरहेको छ है। अब त्यो डाटाबेसमा स्टोर भएको डेटाहरू के हुनु पर्यो, कसले म्यानेज गरिरहेछ, DBMSले म्यानेज गरिरहेछ हैन। अब डेटा के हुनु पर्यो, इन्टिग्रेटेड हुनु पर्यो भनेको लेट्स से ए भन्ने एउटा युजरको अकाउन्टमा 1000 रुपियाँ छ। अब त्यो 1000 रुपियाँबाट लेट्स से 500 रुपियाँ चाहिँ बी भन्ने युजरमा जानु पर्यो। बी को अकाउन्टमा 100 रुपियाँ छ। अब ए भन्ने युजरको अकाउन्टबाट बी भन्ने युजरको अकाउन्टमा 500 रुपियाँ ट्रान्सफर हुनु पर्यो हो। अब पहिला के गर्नु पर्यो, ए को अकाउन्टबाट बीमा ट्रान्सफर गर्नको लागि एबाट हामीले के गर्नु पर्यो, ए को डाटा रिड गर्नु पर्यो। अनि एबाट हामीले के गर्नु पर्यो, ए इक्वल टु ए माइनस हामीले कति भन्यो, 500 रुपियाँ भन्यो, 500 घटाउनु पर्यो। अब एमा कति लेख्नु पर्यो, अब एमा आएर 500 बज्ने भयो। अनि त्यो चिज अब फेरि हामीले बी को डाटा रिड गर्नु पर्यो। अनि बीमा लगेर हामीले के गर्नु पर्यो, बी प्लस 500 राख्नु पर्यो। भनेपछि अब बी को अकाउन्टमा कति आउने भयो, 600 आउने भयो। यदि ए को अकाउन्टबाट चाहिँ पैसा डिडक्ट भयो है, ए को अकाउन्टबाट पैसा डिडक्ट भयो तर बी को अकाउन्टमा जोडिएन भने अब हाम्रो डेटाबेस के भयो, डेटाबेसमा स्टोर भएको डेटाहरू कन्सिस्टेन्ट भएन नि हो। यो मेन्टेन गर्ने काम चाहिँ के हो त, एसिड प्रपर्टीको हो है।
भनेको डेटाबेसमा स्टोर भएको डेटाको एकुरेसी र कन्सिस्टेन्सी मेन्टेन गर्ने काम चाहिँ एसिड प्रपर्टीको हो. To maintain the integrity of the data, there are four properties described in database management system, which are known as ACID property. The ACID properties are meant for the transaction. भनेको डेटाबेसमा गर्ने अपरेसनलाई चाहिँ हामी ट्रान्ज्याक्सन भन्छौँ. यो ट्रान्ज्याक्सन डाटाबेसमा हुने ट्रान्ज्याक्सनको लागि चारवटा प्रपर्टी डिफाइन गरेको छ. त्यसलाई चाहिँ हामी एसिड प्रपर्टी भन्छौँ. ट्रान्ज्याक्सन मिन्स a single logical unit of work that access and may modify the content stored in the database. So transaction simply के हो भने एउटा सिंगल युनिट अफ वर्क हो जसले चाहिँ डेटाबेसलाई एक्सेस गर्छ र त्यहाँ भएको कन्टेन्टलाई चाहिँ उसले मोडिफाई गर्छ. ट्रान्ज्याक्सन सिम्पली के हो भने डेटालाई डेटाबेसमा स्टोर भएको डेटालाई एक्सेस गर्ने र त्यसलाई मोडिफाई गर्ने जुन काम छ त्यसलाई चाहिँ हामी के भन्छौँ ट्रान्ज्याक्सन भन्छौँ. Transaction means a single logical unit of work that access and may modify the content stored in the database. Read and write operations are used by transaction to access database. र डेटाबेसमा जुन हामीले अपरेसनको कुरा गर्यौँ ट्रान्ज्याक्सनको कुरा गर्यौँ उसले गर्ने भनेको रिड र राइट अपरेसन हो डेटाबेसमा. त्यही भएर एसिड प्रपर्टी भनेको के हो भने डेटाबेस भनेको एउटा डेटाबेस भनेको कलेक्सन अफ डेटालाई म्यानेज गर्ने एउटा सफ्टवेयर हो र यसले के म्यानेज गर्नु पर्यो भने म्यानेज जुन हामीले हाम्रो कलेक्सन अफ डेटा छ त्यो कलेक्सन अफ डेटाको एकुरेसी र कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्नु पर्यो र त्यो डेटाबेसमा स्टोर भएको डेटाहरूको एकुरेसी र कन्सिस्टेन्सी म्यानेज गर्नको लागि हामीले चारवटा प्रपर्टी डिफाइन गरेको छौँ. त्यसलाई हामी एसिड प्रपर्टी भन्छौँ. यो एसिड प्रपर्टी केमा युज हुन्छ भनेपछि डेटाबेसमा अपरेसन गर्ने ट्रान्ज्याक्सनमा यो चारवटा प्रपर्टी इम्प्लिमेन्ट भएको हुन्छ र डेटाबेसमा इम्प्लिमेन्ट भएको अपरेसन भनेको रिड र राइट अपरेसन हो. उसले डेटाबेसमा स्टोर भएको डेटालाई रिड गर्छ अनि त्यहाँ उसले डेटाबेसमा फेरि नयाँ डाटा राइट गर्छ. त्यही अपरेसनलाई चाहिँ हामी ट्रान्ज्याक्सन भन्छौँ र यो ट्रान्ज्याक्सनले चारवटा प्रपर्टी फलो गर्नुपर्छ. त्यसलाई चाहिँ हामी के भन्छौँ एसिड प्रपर्टी भन्छौँ. र पहिलो भनेको अटोमिसिटी, कन्सिस्टेन्सी, आइसोलेसन र ड्युरेबिलिटी है. पहिला एटोमिसिटी भनेको के हो भने हामीले यदि कुनै ट्रान्ज्याक्सन डेटाबेसमा गरेको छौँ भने कि त त्यो पुरै ट्रान्ज्याक्सन इम्प्लिमेन्ट हुनु पर्यो कि त कुनै पनि ट्रान्ज्याक्सन इम्प्लिमेन्ट हुनु भएन भनेको. The entire transaction takes place at once or does not happen at all. पहिला atomicity भनेर पढौँ. Atomicity means that an entire transaction either take place all at once or it does not occur at all. भनेको atomicity भनेको के हो भने ट्रान्ज्याक्सन आइदर पुरै कम्प्लिट हुन्छ अथवा त्यो ट्रान्ज्याक्सनले डेटाबेसमा कुनै पनि इम्प्याक्ट गर्नु भएन. मेरो कुरा बुझ्नु भयो कि भएन? Atomicity भनेको either an entire transaction takes place all at once or it does not occur at all. Either त्यो ट्रान्ज्याक्सन पुरै कम्प्लिट हुनु पर्यो अथवा त्यो कुनै कामै गर्नु भएन. आधामा मात्रै आधा ट्रान्ज्याक्सन चाहिँ मात्रै हुनु भएन भनेको. It means if any transaction on the data is conducted, it should either be executed completely or not at all. भनेको यदि कुनै अपरेसन कुनै डाटाबेसमा स्टोर भएको डेटामा कुनै अपरेसन भइरहेको छ भने त्यो आइदर पुरै हुनु पर्यो अथवा हुँदै हुनु भएन, पार्शियली हुनु भएन भन्न खोजेको. The transaction can never occur partially. Every transaction can be considered as a single unit and they either run to completion or do not get executed at all. It means if any transaction is performed on the data, either it should be performed or executed completely or should not be executed at all. It further means that operations should not executed partially. भनेको यदि कुनै ट्रान्ज्याक्सन हामीले डेटाबेसमा गरिरहेछौँ भने त्यो ट्रान्ज्याक्सन आइदर टोटल्ली कम्प्लिट हुनु पर्यो अथवा हुँदै हुनु भएन. पार्शियली कुनै पनि ट्रान्ज्याक्सन डेटाबेसमा परमिट छैन. पार्शियली भनेको कुनै पनि ट्रान्ज्याक्सनको आधा पार्ट मात्रै हामीले डेटाबेसमा गर्न पाएनौँ. त्यो ट्रान्ज्याक्सनले कि त पुरै काम गर्नु पर्यो कि त
कुनै कामै गर्नु भएन, आधा मात्रै हामीले पार्सियली मात्रै कुनै ट्रान्ज्याक्सनले काम गर्नु भएन भन्नु खोजेको। यो के हो भने जस्तो लेट्स से यो एउटा इक्जाम्पल हो, एउटा ट्रान्ज्याक्सन छ टी छ, त्यसको दुईवटा पार्ट लेट्स से T1 एन्ड T2 है। अब यो ट्रान्ज्याक्सनको काम के हो भने अकाउन्ट ए कोबाट 100 रुपिस अकाउन्ट बीमा ट्रान्सफर गर्ने भन्यो है। एउटा ब्याङ्कको डाटाबेस छ, त्यो ब्याङ्कको डेटाबेसमा हामीले एउटा ट्रान्ज्याक्सन गऱ्यौँ टी भन्ने। त्यो टी भन्ने ट्रान्ज्याक्सनको काम के हो भने 100 रुपिस चाहिँ अकाउन्ट एबाट अकाउन्ट बीमा ट्रान्सफर गर्ने भन्यो। अब यो एउटा टी भन्ने ट्रान्ज्याक्सनलाई हामीले दुईवटा पार्टमा डिभाइड गर्यौँ, एउटा T1 एउटा T2 है। T1ले के गर्छ भने जस्तो ए को पहिला 500 रुपियाँ थियो सपोज भने, अब यो 500बाट हामीलाई 100 रुपियाँ कहाँ ट्रान्सफर गर्नु पऱ्यो, बीमा ट्रान्सफर गर्नु पऱ्यो हो। अब त्यो ट्रान्ज्याक्सन लेट्स से टी हो भने त्यसलाई हामीले दुईवटा पार्टमा डिभाइड गर्यो, T1 र T2। T1ले के गर्छ, ए को भ्यालु रिड गर्छ, यहाँ कति रिड गर्यो 500 रिड गर्यो अकाउन्ट होइन। अनि उसले एबाट कति ट्रान्सफर गर्नुपर्ने छ 100 रुपिस, कसकोमा बीमा। त्यही पहिला के गर्नु पऱ्यो, ए को अकाउन्टबाट 500 त डिटेक्ट गर्नु, 100 त डिटेक्ट गर्नु पऱ्यो। उसले ए को भ्यालु एबाट अब 100 रुपिस डिटेक्ट गर्यो भनेपछि अब एमा कति भयो 500 भयो। अनि अब 400 भयो। अब त्यो उसले ए को भ्यालु कहाँ राइट गर्यो, एमा राइट गर्यो भने चाहिँ अब ए को भ्यालु कति भयो 400 भयो। T1 को काम सक्यो। अब T2 को भ्यालु पालो आयो, T2ले के गर्यो, बी को भ्यालु रिड गर्यो 200 आयो। अनि बी इक्वल टु बी प्लस 100 भने अब 100 त जोड्नु पर्यो। अनि अब कति भयो यहाँ 300 भयो। अनि उसले 300 लेख्यो। यो भनेको टोटल टी भन्ने ट्रान्ज्याक्सनले के गर्ने भयो, दुईवटा काम गर्ने भयो। एउटा ए को भ्यालु रिड गर्ने भयो, ए को भ्यालु 100ले माइनस गर्ने भयो, अनि एमा नयाँ भ्यालु राइट गर्ने भयो, त्यो एउटा पार्ट भयो। अर्को पार्ट भनेको बी को भ्यालु रिड गर्ने भयो, अकाउन्ट बी को, बीमा 100 रुपिस एड गर्ने भयो, अनि बल्ल बी को भ्यालु राइट गर्ने भयो। अनि बल्ल अब बीमा कति भयो 300 भयो। तर यदि T1 चाहिँ भ्यालु T1 भन्ने ट्रान्ज्याक्सन टी को आधा पार्ट T1 हो, यो कम्प्लिट भयो। यो कम्प्लिट भयो भन्नुको मतलब ए को भ्यालु कति आयो 400 भयो। एकमा उसले 400 लेख्यो, तर T2 कम्प्लिट गर्नुपर्ने थियो, यो T2 कम्प्लिट गर्न सकेन भने अब के भयो त, डेटा इन्कन्सिस्टेन्ट भयो। किन इन्कन्सिस्टेन्ट भयो भने एबाट 100 रुपियाँ चाहिँ घट्यो, 500 को ठाउँमा 400 भयो, तर त्यो 100 रुपिस बी को अकाउन्टमा एड भएन भनेपछि टोटल ट्रान्ज्याक्सन त कम्प्लिट भएन नि त, पार्सियल मात्रै भयो हो। यस्तो केसलाई चाहिँ हामीले के भन्छौँ भने अटोमिसिटी भन्छौँ। आइदर पुरै ट्रान्ज्याक्सन कम्प्लिट हुनु पर्यो अथवा पार्सियल ट्रान्ज्याक्सन हुनु भएन। T1 मात्रै भएर T2 भएन भने अनि डेटा के हुन्छ, इन्कन्सिस्टेन्ट स्टेटमा हुन्छ, डेटा एक्युरेसी हुँदैन, डेटाको भ्यालिडिटी हुँदैन। त्यही भएर एउटा फर्स्ट प्रपर्टी भनेको एटोमिसिटी। आइदर पुरै काम हुनु पर्यो, पुरै ट्रान्ज्याक्सन कम्प्लिट हुनु पर्यो अथवा कम्प्लिट नै हुनु भएन। भनेको यदि T1 भएको थियो भनेर T2 भएको थिएन भने T1 चाहिँ एक्जिक्युट भयो, T2 एक्जिक्युट भएन भने अब डाटाबेसले के गर्छ भने यो गरेको कामलाई पनि रिपोर्ट गर्छ र एबाट जुन उसले 100 रुपियाँ घटाएको थियो त्यसलाई फेरि उसले एडअप गरेर यसलाई अब 500 नै राखिदिन्छ, किनभने उसले बीमा त्यो 100 रुपियाँ एड गर्न पाएन, T2 कम्प्लिट भएन हो। त्यो भनेको in case the transaction fails when the T1 is completed but T2 is not completed, say after write A but before write B, then the amount has been deducted from A but not added to B हैन। जब ट्रान्ज्याक्सन ए कम्प्लिट भयो, ट्रान्ज्याक्सन T1 कम्प्लिट हुनु भनेको ए को भ्यालु रिड गर्यो, एबाट 100 रुपिस घटायो र एमा नयाँ भ्यालु एड गर्यो, 400 आयो, 400 एड गर्यो हो, 400 लेख्यो। तर T2 कम्प्लिट हुनु भएन, T2 कम्प्लिट भएको छैन भन्नुको मतलब यहाँबाट घटाएको पैसा यहाँ त जोड्न पाएन हैन। This would result in a database state that is inconsistent. Thus, the transaction has to be executed in its entirety in order to ensure the correctness of the database. त्यही भएर कुनै पनि ट्रान्ज्याक्सन कम्प्लिट हुने बेलामा टोटलमा ट्रान्ज्याक्सन कम्प्लिट हुनु पर्यो, आधामा मात्रै ट्रान्ज्याक्सन, आधा ट्रान्ज्याक्सन हुनु भएन हो। यो डिफाइन गर्ने प्रपर्टीलाई अटोमिसिटी हो। यसलाई चाहिँ हामी के भन्छौँ, अटोमिसिटी भन्छौँ। अटोमिसिटी भनेको के हो भने कुनै पनि ट्रान्ज्याक्सन यदि डेटाबेसमा भइरहेछ भने त्यो ट्रान्ज्याक्सन कि त पुरै हुनु पर्यो, टोटलमा हुनु पर्यो, आइदर त्यो ट्रान्ज्याक्सन हुँदै हुनु भएन के। त्यो भनेको जस्तो लेट्स से एउटा डेटाबेस छ, ब्याङ्कको डेटाबेस छ सपोज,
त्यो ब्याङ्कको डेटाबेसमा अकाउन्ट छ एउटा ए भन्ने एउटा बी भन्ने हो। अकाउन्ट ए को खातामा 500 रुपियाँ छ, बी को खातामा 200 रुपियाँ छ। अब एउटा ट्रान्ज्याक्सन टी हामीले एक्जिक्युट गर्नु पर्यो। त्यो ट्रान्ज्याक्सनले के गर्छ भने 100 रुपियाँ चाहिँ ए को अकाउन्टबाट बी को अकाउन्टमा ट्रान्सफर गर्छ। सिम्पल ट्रान्ज्याक्सन। अब यो ट्रान्ज्याक्सन टी भन्ने ट्रान्ज्याक्सनलाई चाहिँ हामीले दुईटा पार्टमा डिभाइड गर्यो, T1 र T2। पहिलो ट्रान्ज्याक्सनले के गर्यो भने T1 भन्ने ट्रान्ज्याक्सनले के गर्यो भने पहिलो ट्रान्ज्याक्सन T1 ट्रान्ज्याक्सन टी को दुईटा पार्ट बनायो हामीले, एउटा T1 भन्यो अर्को T2 भन्यो। ठिक छ। पहिलो पार्ट T1 ले के गर्छ भने ए को भ्यालु रिड गर्छ, एबाट 100 रुपिस डिडक्ट गर्छ अनि ए को नयाँ भ्यालु राइट गर्छ। भनेको उसलाई 100 रुपियाँ एबाट बीमा ट्रान्सफर गर्नुपर्ने ट्रान्ज्याक्सनलाई दुईटा पार्टमा डिभाइड गर्यो, T1 र T2। टीकै ट्रान्ज्याक्सन टी नै हो तर त्यसलाई चाहिँ हामीले के गर्यो दुईटा पार्टमा डिभाइड गर्यो, एउटा T1 प्लस T2 हो। अब T1 ले के गर्यो भने ए भन्ने अकाउन्टको भ्यालु रिड गर्यो, पहिला कति छ 500 छ। अनि त्यो 500 बाट हामीले 100 रुपिस कहाँ ट्रान्सफर गर्नुपर्ने छ, बी भन्ने अकाउन्टमा ट्रान्सफर गर्नुपर्ने छ। त्यही भएर एबाट कति घटाउनु पर्यो, 100 रुपियाँ घटाउनु पर्यो। 100 रुपियाँ घटायो। अब एमा नयाँ भ्यालु कति लेख्नु पर्यो, 400 लेख्नु पर्यो। अब ए को भ्यालु कति भयो, 400 भयो। T1 ट्रान्ज्याक्सन भयो। प्लस अब के गर्यो T2 भन्ने ट्रान्ज्याक्सन एक्जिक्युट भयो। उसले के गर्छ, बी को भ्यालु रिड गर्छ। बी को भ्यालु रिड गरिसकेपछि यहाँ कति आयो, 200 आयो। अब 200 प्लस 100 भने कति हो, 300 भयो। अब बी को भ्यालु 300 लेख्छ हो। भनेको अटोमिसिटी भनेको ट्रान्ज्याक्सनको त्यो प्रपर्टी हो जसले चाहिँ के भन्छ भने आइदर ट्रान्ज्याक्सन फुल्ली एक्जिक्युट हुनु पर्यो अथवा एक्जिक्युट नै हुनु भएन, पार्शियली ट्रान्ज्याक्सन एक्जिक्युट गर्न पाएन। भनेको जस्तो T1 मात्रै एक्जिक्युट भयो, T2 एक्जिक्युट हुने बेलामा बत्ती गयो अरे, कम्प्युटर डाउन भयो अथवा सर्भर डाउन भयो भने के भयो, डेटा त इन्कन्सिस्टेन्ट स्टेटमा हुने भयो। किन इन्कन्सिस्टेन्ट स्टेट भने ए को भ्यालु 400 भयो तर यहाँबाट डिडक्ट भएको 100 रुपिस यहाँ एड भएन यदि यो रन भएको छैन भने। अनि के हो त, डेटा त इन्कन्सिस्टेन्ट स्टेटमा भयो नि। ए को भ्यालु 500 हुनुपर्ने 400 बनायो र त्यहाँबाट डिडक्ट भएको 100 रुपिस बीमा एड गर्नुपर्ने बीमा एड गर्न पाएन। भनेपछि ट्रान्ज्याक्सन स्टार्ट हुनुभन्दा अगाडिको टोटल भ्यालु र ट्रान्ज्याक्सन सकिसकेपछिको टोटल भ्यालु त मिस्टेक भयो नि त। पहिला कति थियो हाम्रो, 500 प्लस 200 700 थियो। अब ट्रान्ज्याक्सन सकिसकेपछि यो 200 मै रह्यो भने चाहिँ कति भयो, 600 भयो हो। त्यही भएर अटोमिसिटीले के भन्छ भने यदि ट्रान्ज्याक्सन एक्जिक्युट हुन्छ भने कि त टोटल ट्रान्ज्याक्सन एक्जिक्युट हुनु पर्यो, पार्शियल ट्रान्ज्याक्सन एक्जिक्युट हुन पाएन। त्यही भएर यदि टी ट्रान्ज्याक्सन कम्प्लिट हुने हो भने T1 र T2 दुईटै कम्प्लिट हुनु पर्यो अनि बल्ल ट्रान्ज्याक्सन डाटाबेसमा राइट गर्न पायो। होइन भने T1 मात्रै कम्प्लिट भएर डाटाबेसमा लेख्न पाउँदैन ट्रान्ज्याक्सनले भन्छ। त्यसलाई चाहिँ हामी अटोमिसिटी भन्छौँ। भनेको अटोमिसिटीले के भन्छ भने अटोमिसिटी मिन्स द्याट एन इन्टायर ट्रान्ज्याक्सन आइदर टेक प्लेस अल एट वन्स और इट डज नट अकर एट अल। कि त पुरै ट्रान्ज्याक्सन हुनु पर्यो भनेको T1 र T2 दुईटै कम्प्लिट हुनु पर्यो अनि बल्ल डेटाबेसमा चेन्जेस आउनु पर्यो। होइन भने T1 मात्रै एक्जिक्युट भएर डेटाबेसमा चेन्जेस हुनु भएन। त्यसलाई चाहिँ हामी एटोमिसिटी भन्छौँ। अर्को छ कन्सिस्टेन्सी है। एटोमिसिटीले के भन्छ भने यदि डेटाबेसमा कुनै ट्रान्ज्याक्सन कुनै ट्रान्ज्याक्सनले डेटाबेसमा राइट गर्ने हो भने त्यो ट्रान्ज्याक्सन टोटल कम्प्लिट हुनु पर्यो अनि बल्ल डेटाबेसमा राइट गर्न पायो। त्यो ट्रान्ज्याक्सन पार्शियली भएको छ भने त्यसले डेटाबेसमा हिट गर्नु भएन, डेटाबेसमा कमिट गर्नु भएन भनेर भन्या। त्यो भनेको अटोमिसिटी भयो। भने अर्को छ कन्सिस्टेन्सी। कन्सिस्टेन्सी भनेको कन्सिस्टेन्सी मिन्स द्याट we have to maintain the integrity constant so that any given database stay consistent both before and after a transaction. Consistency ले के भन्छ भने कुनै पनि ट्रान्ज्याक्सन भयो भने त्यो डेटाबेस ट्रान्ज्याक्सन हुनुभन्दा अगाडि जुन स्टेटमा थियो सकिसकेपछि पनि त्यही स्टेटमा हुनु पर्यो भनेको। यो हामीले कुनै पनि ट्रान्ज्याक्सन गर्यौं, लेट्स से यो ट्रान्ज्याक्सन हुनुभन्दा अगाडि टी भन्ने ट्रान्ज्याक्सन हुनुभन्दा अगाडि डेटाबेस कुन स्टेटमा थियो, दुईटाको हामीले सम अप गर्यो भने कति हुन्छ, 700 हुन्थ्यो हो। अब यो टी भन्ने ट्रान्ज्याक्सन स्टार्ट हुनुभन्दा अगाडिको केस बिफोर हैन। अब ट्रान्ज्याक्सन टी भन्ने ट्रान्ज्याक्सन कम्प्लिट भयो। ट्रान्ज्याक्सन कम्प्लिट भएपछि ए बाट उले 100 रुपिस घटायो, बी मा उले 100 रुपिस एड गर्यो भनेपछि अब आन्सर कति, यसको कति हो, 700 भयो। भनेको कुनै ट्रान्ज्याक्सन कमिट हुनुभन्दा अगाडि
र कुनै ट्रान्ज्याक्सन कमिट भइसकेपछि डेटाबेस एउटै स्टेटमा हुनु पर्यो कि भनेको यो मैले एबाट बीमा 100 रुपिस ट्रान्सफर गर्नुभन्दा अगाडि पनि ए र बीको सम 700 नै थियो र मैले एबाट 100 रुपिस बीमा ट्रान्सफर गरिसकेपछि पनि ए र बीको सम 700 नै हुने भयो त्यसलाई चाहिँ हामी कन्सिस्टेन्ट भन्छौँ consistency भनेको के हो भने consistency means that we have to maintain the integrity constant so that any given data base stay consistent both before and after a transaction कुनै ट्रान्ज्याक्सन हुनुभन्दा अगाडि डेटाबेस जुन स्टेटमा थियो ट्रान्ज्याक्सन सकिसकेपछि पनि डेटाबेस त्यही स्टेटमा हुनु पर्यो इट मिन्स दैट बिफोर द ट्रान्ज्याक्सन स्टार्ट एन्ड आफ्टर द ट्रान्ज्याक्सन कम्प्लिटेड सम अफ मनी शुड बी सेम Let us consider that account A has 200 and account B has 3000. Let us consider transaction T1 that transfer amount 1000 from account A to account B. अब account A बाट account B मा 1000 रुपीस ट्रान्सफर गर्दा फेरिको स्टेट के भयो भने पहिला A भन्ने A को भ्यालु रिड गर्नु पर्यो अनि A बाट 1000 रुपीस घटाउनु पर्यो अनि A मा राइट गर्नु पर्यो नयाँ भ्यालु अनि B को भ्यालु रिड गर्नु पर्यो अनि B मा फेरि 1000 रुपीस एड गर्नु पर्यो अनि B मा नयाँ भ्यालु राइट गर्नु पर्यो अनि कमिट गर्नु पर्यो यति गरिसकेपछि टु ट्रान्सफर फ्रम अकाउन्ट A टु अकाउन्ट B फलोइङ अपरेसन इज परफर्म thus the given database is consistent before transaction started the sum of value A and B was 5000 and after the transaction is completed the sum of value of A and B is still 5000 भनेको हामीसँग A को भ्यालु कति थियो 2000 थियो भनेको यहाँ हामीले कति रिड गर्यौं 2000 रिड गर्यौं अब A बाट हामीले घटायौं 1000 भनेपछि अब A को भ्यालु कति भयो 1000 भयो B को भ्यालु रिड गर्यौं हामीले कति 3000 B मा हामीले एड गरेपछि अब B मा कति आयो 4000 आयो भनेपछि अब A plus B ट्रान्ज्याक्सन हुनुभन्दा अगाडि कति थियो 2000 plus 3000 थियो त्यसको एन्सर भनेको 5000 नै हो भने ट्रान्ज्याक्सन कम्प्लिट भइसकेपछि पनि अब कति भयो 1000 plus 4000 गर्दाखेरि पनि 5000 नै आयो हो यो स्टेटमा हुनु पर्यो भनेको बिफोर ट्रान्ज्याक्सन हुनुभन्दा अगाडि डेटाबेस जुन स्टेटमा थियो ट्रान्ज्याक्सन सकिसकेपछि पनि डेटाबेस त्यही स्टेटमा हुनुपर्छ यसलाई चाहिँ कन्सिस्टेन्सी भन्छ यो भनेको हाम्रो एसिड प्रपर्टीको सी भयो ए सी भयो यो ए भनेको अटोमिसिटी अनि सी भनेको कन्सिस्टेन्सी अब अर्को भनेको आइसोलेसन द टर्म आइसोलेसन मिन्स सेपरेसन है नेमै आइसोलेसन भनेको सेपरेसन भनेको छुट्याउने भनेको In DBMS, isolation is a property of database where no transaction should affect the other one and may occur concurrently. अब DBMS मा isolation property ले के भन्छ भने यदि डेटाबेस मा मल्टिपल ट्रान्ज्याक्सनहरु एकैचोटी अकर भइराछ obviously एउटा डेटाबेस मा मल्टिपल ट्रान्ज्याक्सनहरु त हुने नै भयो हैन मल्टिपल ट्रान्ज्याक्सन भइराछ भने एउटा ट्रान्ज्याक्सनले अर्को ट्रान्ज्याक्सनलाई इफेक्ट गर्नु भएन त्यसलाई चाहिँ हामी आइसोलेसन भनेको ट्रान्ज्याक्सन छुट्टिनु पर्यो एउटा कुनै ट्रान्ज्याक्सन T1 भइराछ अर्को लेट्स से साइमल्टेनियसली एउटै टाइममा 10 बजेर 10 मिनेटमा तपाईले मोबाइल बैंकिङबाट पनि पैसा पठाउन खोज्नु भयो र एटीएम बाट पनि पैसा तान्नु भयो एउटै टाइममा दुईटा ट्रान्ज्याक्सन कन्करेन्टली भइराछ नि मोबाइलबाट पैसा पठाउँदा फेरि को ट्रान्ज्याक्सन र एटीएम बाट भइरहेको ट्रान्ज्याक्सनले एक अर्कालाई इन्टरफेयर गर्नु भएन उनीहरु छुट्टा छुट्टै हुनु पर्यो सेपरेट हुनु पर्यो आइसोलेसन हुनु पर्यो त्यो दुईटा ट्रान्ज्याक्सनमा त्यो भनेको है इफ यु आर परफर्मिङ मल्टिपल ट्रान्ज्याक्सन अन द सिंगल डेटाबेस एउटा डेटाबेसमा तपाईले मल्टिपल ट्रान्ज्याक्सन गरिराख्नु भएको छ भने अपरेसन फ्रम एनी ट्रान्ज्याक्सन शुड नट इन्टरफेयर विथ अपरेसन इन अदर ट्रान्ज्याक्सन एउटा ट्रान्ज्याक्सनको अपरेसनले अर्को ट्रान्ज्याक्सनको अपरेसनलाई ह्याम्पर गर्नु भएन उनीहरु छुट्टा छुट्टै हुनु पर्यो Isolation is the context of the database, specifies when and how the changes implemented in an operation become visible to the other parallel operation. Isolation ले के भन्छ भने एउटा ट्रान्ज्याक्सनले गरिरहेको इम्प्याक्ट एउटा ट्रान्ज्याक्सनले कुनै डेटा चेन्ज गरिरहेछ भने त्यो चेन्जेस चाहिँ अर्को अपरेसनलाई कतिखेर भिजिबल गराउने भन्ने कुरो चाहिँ आइसोलेसनमा डिपेन्ड हुने भयो भनेको डेटाबेसमा कन्करेन्टली काम भइराछ र T1 ले कुनै डेटा चेन्ज गर्यो र त्यो
त्यो चेन्जेस गरेको डेटा T2 लाई कतिखेर भिजिबल गराउने भन्ने कुरो चाहिँ आइसोलेसनले कन्ट्रोल गर्ने भयो. One of the goal of isolation is to allow multiple transactions to occur at the same time without adversely affecting the execution of each. Simply आइसोलेसनले के भन्छ भने आइसोलेसनले जब डेटाबेसमा मल्टिपल ट्रान्ज्याक्सन कन्करेन्टली भइरहेछ भने त्यो नम्बर अफ ट्रान्ज्याक्सनले एकले अर्कालाई इम्प्याक्ट गर्नु भएन. हरेक ट्रान्ज्याक्सन एक अर्कासँग आइसोलेटेड हुनु पर्यो भनेको. The execution of all transactions should be isolated from other transaction. If there is any other transaction between account of Ram and Hari going, जस्तो एउटा कुनै ट्रान्ज्याक्सन भइरहेछ कसको अकाउन्टमा त भने राम र हरिको अकाउन्टमा एउटा कुनै ट्रान्ज्याक्सन भइरहेछ भने र त्यही टाइममा फेरि राम र श्यामको अकाउन्टको बीचमा पनि कुनै ट्रान्ज्याक्सन भइरहेछ भने त्यो दुईटा ट्रान्ज्याक्सनले एक अर्कालाई इम्प्याक्ट गर्नु भएन. If Ram issues a database transaction at the same time that Sam issues a different transaction, both transactions should operate on database in an isolated manner. The database should either perform Ram's entire transaction before executing Sam or vice versa. भनेको रामको इन्टायर ट्रान्ज्याक्सन सकिसकेपछि बल्ल उसले स्यामको एक्जिक्युट गर्नु पर्यो अथवा स्यामको सकिसकेपछि बल्ल रामको एक्जिक्युट गर्नु पर्यो. उसले एकछिनको लागि चाहिँ कुनै एकजना मान्छेको ट्रान्ज्याक्सन चाहिँ होल्डमा राख्नु पर्यो. त्यो बोथ ट्रान्ज्याक्सन चाहिँ के हुनु पर्यो एक अर्कासँग आइसोलेटेड हुनु पर्यो. त्यो भनेको हाम्रो आइसोलेसन भयो भने ड्युरेबिलिटी भनेको अर्को छ हाम्रो ड्युरेबिलिटी. ड्युरेबिलिटी मिन्स वाट एभर चेन्जेस आर मेड इन डेटाबेस द्याट चेन्जेस सुड बी पर्मानेन्ट. एकचोटि हामीले ट्रान्ज्याक्सन कम्प्लिट गरेर डेटाबेसमा कमिट लेख्यौँ कमिट गरायौँ भने त्यो कमिट भनेको के हो भने फाइनल चेन्जेस हो भन्ने हो के. यदि डेटाबेसमा कुनै चिज हामीले चेन्ज गरेर कमिट भन्ने इस्यु गऱ्यौँ भने त्यसले जुन चेन्जेस ल्याउँछ त्यो चाहिँ पर्मानेन्ट हुनु पर्यो टेम्पोररी हुनु भएन भनेको यो इक्जाम्पलमा अघि न लेट्स से रामको अकाउन्टबाट 100 रुपैयाँ ट्रान्सफर गरेर हामीले बीमा अकाउन्ट एबाट हामीले 100 रुपैयाँ ट्रान्सफर गरेर बीमा पठाउने भन्यौँ. अब एबाट चाहिँ हामीले 100 रुपैयाँ घटायौँ हैन अनि बीमा चाहिँ 100 रुपैयाँ एड गर्यौँ. अब एमा जुन हामीले 100 रुपैयाँ घटाएको थियो नि त्यो चाहिँ अब टेम्पोररी मात्रै घट्यो के. फेरि उसकोमा के अरे 500 रुपैयाँ नै भयो उसकोमा 300 रुपैयाँ नै आयो भने 5 दिन 800 रुपैयाँ हुने भयो भनेको टोटल सम अफ अकाउन्ट मिलेन. भनेको कुनै पनि चेन्जेस जुन हामीले डेटाबेसमा गर्छौँ त्यो चेन्जेस भनेको पर्मानेन्ट हुनु पर्यो टेम्पोररी हुनु भएन. यदि टेम्पोररी चेन्जेस भयो भने त्यसले चाहिँ एसिड प्रपर्टीको ड्युरेबिलिटीलाई चाहिँ फलो गरेन भन्ने कुरो. ड्युरेबिलिटी के भन्छ भने डेटाबेसमा यदि हामीले कुनै चेन्ज गरेका छौँ भने त्यो चेन्जेस चाहिँ पर्मानेन्ट हुनु पर्यो. जस्तो यो केसमा यहाँ हामीले डेटाबेस चेन्ज गर्यौँ 400 लेख्यौँ हो. अब ए को भ्यालु 500 बाट 400 आयो अनि यहाँ चाहिँ हामीले 300 लेख्यौँ हो. अब यहाँ चाहिँ 300 चाहिँ चेन्जेस पर्मानेन्ट भयो यहाँ चाहिँ 400 चेन्जेस पर्मानेन्ट भएन. यो फेरि चेन्ज भएर 500 लेख्यो भने के भयो उसको पैसा त घटेन नि त. उसको पैसा चाहिँ बढ्यो बीको पैसा चाहिँ बढ्यो तर ए को पैसा चाहिँ घटेन. त्यो हुने बित्तिकै के भयो डेटाबेस के भयो डेटाबेसमा स्टोर भएको डेटाको कन्सिस्टेन्सी मेन्टेन भएन. त्यही भएर अर्को मेन इम्पोर्टेन्ट फिचर भनेको ड्युरेबिलिटी. ड्युरेबिलिटीले के भन्छ भने ड्युरेबिलिटी मिन्स वाट एभर चेन्जेस आर मेड इन डेटाबेस द्याट चेन्जेस सुड बी पर्मानेन्ट. Durability ensures the permanency of something. In DBMS, the term durability ensures that the database, after the successful execution of the operation, becomes permanent in the database. जब हामीले कुनै ट्रान्ज्याक्सन सक्सेसफुली एक्जिक्युट गर्छौँ त्यो ट्रान्ज्याक्सन टोटली कम्प्लिट गर्छौँ र त्यो ट्रान्ज्याक्सनले चेन्ज गरेको भ्यालुहरू चाहिँ पर्मानेन्ट हुनु पर्यो टेम्पोररी होइन. This property ensures that once the transaction has completed execution, जब कुनै ट्रान्ज्याक्सनले कम्प्लिटली आफ्नो एक्जिक्युसन कम्प्लिट गर्छ अपडेट्स एन्ड मोडिफिकेसन टु द डेटाबेस आर स्टोर्ड इन and return to the disk and they persist even if a system failure occurs. र जब कुनै एउटा ट्रान्ज्याक्सन सकियो एक्जिक्युसन सकियो र त्यसले जब डेटाबेसमा कुनै अपडेट र मोडिफिकेसन गर्यो त्यो मोडिफिकेसन डेटाबेसमा त्यो डिस्कमा लेखिसकेपछि त्यो चाहिँ के हुनु पर्यो पर्मानेन्ट हुनु पर्यो टेम्पोररी होइन. इभन सिस्टम फेल भयो भने पनि त्यो चाहिँ चेन्ज भएर जे लेखिएको थियो त्यो नै हुनु पर्यो. यो भनेको ड्युरेबिलिटी हो. यो भनेको हाम्रो डेटाबेसमा एक्जिक्युट हुने ट्रान्ज्याक्सनको
चारवटा प्रपर्टी, एसिड प्रपर्टी, अटोमिसिटी, कन्सिस्टेन्सी, आइसोलेसन र ड्युरेबिलिटी। अटोमिसिटी भनेको द इन्टायर ट्रान्जेक्सन टेक्स प्लेस एट वन्स अर डज नट ह्यापन एट अल। कि त ट्रान्जेक्सन पुरै कम्प्लिट हुनु पर्यो, होइन भने कुनै पनि ट्रान्जेक्सनको कुनै पनि पार्ट कम्प्लिट, कुनै पनि पार्ट एक्जिक्युट हुनु भएन भनेको ट्रान्जेक्सन फुल्ली एक्जिक्युट हुनु पर्यो, पार्सियली एक्जिक्युट गरेर हुँदैन। अनि कन्सिस्टेन्सी भनेको डेटाबेस मस्ट बी कन्सिस्टेन्ट बिफोर एन्ड आफ्टर द ट्रान्जेक्सन। भनेको डेटाबेसमा कुनै ट्रान्जेक्सन भयो भने त्यो ट्रान्जेक्सन हुनुभन्दा अगाडि डेटाबेस जुन स्टेटमा थियो, ट्रान्जेक्सन कम्प्लिट भइसकेपछि पनि डेटाबेस त्यही स्टेटमा हुनु पर्यो। आइसोलेसन, मल्टिपल ट्रान्जेक्सन अकर इन्डिपेन्डेन्टली विदाउट इन्टरफेरेन्स। जब डेटाबेसमा मल्टिपल ट्रान्जेक्सनहरू एकैचोटि अकर भइरहेछ भने त्यो मल्टिपल ट्रान्जेक्सनहरूले एकअर्कालाई इन्टरफेयर गर्नु भएन। ड्युरेबिलिटी, द चेन्जेस अफ अ सक्सेसफुल ट्रान्जेक्सन अकर इभन इफ द सिस्टम फेलियर अकर। कुनै एउटा ट्रान्जेक्सन सक्सेसफुल्ली कम्प्लिट भयो भने त्यसले गरेको चेन्जेस चाहिँ डेटाबेसमा पर्मानेन्टली स्टोर भएर बस्नु पर्यो। यो चारवटा हाम्रो चाहिँ एसिड प्रपर्टी भयो।